अमान सिंह जी को यो भन्दा अगाडी नारायण काजी जी र सुसन को कृपा को कारण, सुसन जी को कृपा को कारण मेरी कान्छी पत्नी मेरो पार्टीमा आउन सकिन। 9 करोड को शेयर को कुरा लिएर उहाँ ज्यादा चिन्तित भएको कुरा त्यहाँ बुझिन्छ। यद्यपि नारायण काजीजी त्यो पैसा लिनुभयो। कमान सिंह जी निकै पुरानो खारिएको दिग्गज राजनीतिक व्यक्ति हुनुहुन्थ्यो। उहाँले यस विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी रौँ चिराग केलाउने गरी सम्पूर्ण विवरण दिनुपर्छ। थुन्सेमा बिरालो थुन्यो भने पनि म्याउ गर्न छोड्दैन। जनताले प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहेका छन्। विशेष धन्यवाद। यो पछिल्लो समय कमान सिंह लामाको मृत्यु पश्चात अहिले एउटा अडियो सार्वजनिक भएको छ, अलिकति भिजुअल पनि छ त्यसमा नारायण काजी श्रेष्ठसँग जोडिएर, यो विषयलाई कसरी लिनुभएको छ? हो, पक्कै पनि अहिले राजनीतिक बजारमा हाम्रो सामाजिक जीवनमा त्यो अडियो र त्यससँग सम्बन्धित पक्षहरूले निकै नै हलचल मचाएको मैले महसुस गरेको छु। खास गरी सामाजिक सञ्जाल त एकदमै तातेको अवस्था छ। जहाँसम्म कमान सिंह लामाज्यूको विषय हो, मलाई अलिकति अतीतमा फर्किने मौका दिनुहोस्। बिङ नोस्टाल्जिक, अलिकति फ्ल्यासब्याकमा जाउँ। कमान सिंह लामा नेपाली राजनीतिक आन्दोलनको त्यो दिग्गज व्यक्तित्व हुनुहुन्छ जसलाई निर्मल लामाको असीम अनुकम्पा प्राप्त थियो। उहाँ चौथो महाधिवेशनको स्कुलिङबाट आउनुभयो। 2045-35-36 विद्यार्थी आन्दोलनको एउटा जुझारु व्यक्तित्वमध्ये एक हुनुहुन्थ्यो। त्रिचन्द्र क्याम्पसबाट राम्रै शिक्षा दीक्षा हासिल गर्नुभयो। उहाँ धनाढ्य पिताको सन्तान भए पनि उहाँले गरिबहरूको दुःख देख्न नसकेर कम्युनिस्ट आन्दोलन जोइन गर्नुभएको कुरा मलाई बताउनु भएको थियो। जहाँसम्म मेरो भेटघाटको प्रसङ्ग हो, म त 2045 सालदेखि अन्तर्राष्ट्रियमा सङ्गठित भएको तात्कालीन 6 ठाउँमा कमान सिंह जी र हाम्रो राजनीतिक धार एउटै थियो। मेरो एकजना आफन्त हुनुहुन्छ कमल चौलागाईजी, र उहाँले कमान सिंहजीले 2048 सालमा 9 जना सांसदहरूमध्ये जित्नेहरूमध्ये 2 जना उहाँहरू पनि दर्ज हुनुभएको थियो, कमल चौलागाई र कमान सिंह लामा। त्यतिखेरको संसदमा उहाँहरूको बहुत प्रभावशाली भूमिका रहेको कुरो आज पनि नेपाली काङ्ग्रेसवाद तात्कालीन नेकपा एमालेका सांसदहरूले त्यो स्वीकार्नुहुन्छ, हामीलाई सुनाउनुहुन्छ। कमान सिंह लामामा त्यो उत्साह जोस जागर थियो। उहाँ राजनीतिक फिल्डमा धेरै गर्न सक्नुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ उहाँ राजदूत भएर जानुभयो, त्यतिखेर मैले राइट म्यान इन रङ प्लेस भनेर टिप्पणी गरेको थिएँ। यानि कि कमान सिंह लामा भनेको जनताको कमान्ड गर्नको निम्ति सक्षम मान्छे हो। डिप्लोमेसीमा उहाँले जति गर्न सक्नुहुन्छ त्योभन्दा बढी, फरेन पोलिसीको मामिलामा अरू मामिलामा उहाँले त्योभन्दा बढी कन्ट्रिब्युसन गर्न सक्नुहुन्थ्यो राजनीतिक क्षेत्रमा। उहाँको पारिवारिक निजी जिन्दगीलाई निहाल्दाखेरि उहाँको 2 विवाह हो र कान्छी पत्नी जोसँग उहाँको निकै गहिरो अनन्य भावनात्मक सम्बन्ध पनि थियो, प्रेम सम्बन्ध पनि थियो, त्यसबाट अलिकति उहाँले प्रताडना फिल भएको आफ्नो स्ट्याटसमा बताउनु भएको छ। खास गरी उहाँको कान्छी पत्नी इन्द्रमायाको जुन अलिकति रङ्गीन मिजाज भन्ने कुरो बाहिर आइरहेको छ, यद्यपि म कसैलाई पनि आरोपित गर्न चाहन्न। जोड्न चाहेँ, कतिपयले मृत्यु प्रकरण चाहिँ त्यही अडियोले गर्दा, त्यही कारणले गर्दा चाहिँ मृत्यु वरण गर्नु पर्यो भन्ने किसिमका कमान सिंहजी मेरो फेसबुकमा पनि फ्रेन्ड हुनुहुन्छ। मैले उहाँको डेथ भइसकेपछि पनि उहाँलाई अनफ्रेन्ड गरेको छैन, यद्यपि अनफ्रेन्ड गर्ने चलन छ। र कमान सिंहजीको योभन्दा अगाडि नारायण काजीजी र सुसनको कृपाको कारण, सुसनजीको कृपाको कारण मेरी कान्छी पत्नी मेरो पार्टीमा आउन सकिनन्, एनिभर्सरी अथवा के बर्थडेमा आउन सकिनन् भनेर गुनासो पोख्नु भएको रहेछ। र उहाँको जेठीपट्टिको छोरा आएकोमा खुसी पनि हुनुभएको छ र अलिकति व्यङ्ग्यात्मक छ त्यो। र उहाँले आफ्नो पत्नीप्रति खास गुनासो, तिक्तता र आफ्नो सारा कुराहरू खोल्दै, मनको भडास उतार्दै केही दिन अगाडि एउटा स्टाटस पोस्ट गर्नुभयो र मरिसकेपछि क्रिया नगर्नु भन्ने भाव पनि प्रकट गर्नुभयो। खास गरी आफ्नो भाइ र पत्नीलाई उहाँले इन्द्रमायालाई त्यो भन्नुभएको छ। र केही समय अगाडि देखि त्यो खालको खच्याङ मच्याङ उहाँको पारिवारिक निजी जिन्दगीमा पनि भएको बुझिन्छ, यद्यपि त्यो प्राइभेसी हो भनेर पनि हामीले चित्त बुझाउन सक्छौँ। उहाँ कोरियाको राई राजदूत हुँदा पनि ठिकठाक थियो, सम्बन्ध राम्रै थियो भन्ने हामीले बुझेका छौँ। र कान्छी पत्नीको निम्ति उहाँले धेरै ठुलो प्रयत्न गरेको कुरा पनि हामीले बुझेका छौँ। र खास गरी एउटा हाइड्रो पावरसँग सम्बन्धित प्रोजेक्ट हो कि भनेर हामीले बुझेका छौँ। र त्योसँग सम्बन्धित कुरामा चाहिँ कमान सिंह लामाजीलाई ठुलो चोट परेको, खास गरी यो 8 करोडमध्ये
अढाई करोड़ को शेयर को कुरा लिएर उहाँ ज्यादा चिन्तित भएको कुरा त्यहाँ बुझिन्छ। यद्यपि नारायण काजीजीले त्यो पैसा लिनुभयो अथवा त्यसमा तलमाथि गर्नुभयो भन्ने कुरामा बिल्कुल सत्यता छैन, तर कमान सिंहजीले ब्याङ्कको लोन पनि मैले चुक्ता गर्ने भनेर आफ्नो पिरलो दुखेसो पोख्नु भएको छ। होइन, अब यसलाई त एकदम विहङ्गम तरिकाले व्याख्या गर्नुपर्ने हुन्छ, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि। म यति कुरा भन्न चाहन्छु कि अल्बेयर कामुको त्यो पङ्क्ति तपाईँ याद गर्नुहोस्, विसङ्गतवादी विश्व प्रसिद्ध दार्शनिक अल्बेयर कामु, जसले आफ्ना सहयोद्धा ज्यापाल सार्ट लगत्तै नोबेल पुरस्कार पाउनुभएको थियो, उहाँले भनेको एउटा कुरा म सम्झिन्छु कि मान्छे जहिले पनि आफ्नो अस्तित्वको र आफ्नो व्यक्तित्वको खोजमा रहन्छ, कृतित्वको खोजमा रहन्छ। कमान सिंहजी निकै पुरानो खारिएको दिग्गज राजनीतिक व्यक्ति हुनुहुन्थ्यो, उहाँले पार्टीमा सोचे अनुभवको भूमिका पनि नपाएको जस्तो मलाई महसुस हुन्छ। एउटा फ्रस्ट्रेसन उहाँबाट त्यसमा पनि आएको हुनसक्छ, किनभने उहाँ स्थायी समितिमा जान चाहनुहुन्थ्यो मेरो बुझाइअनुसार, उहाँभन्दा धेरै जुनियर मान्छेहरू गए, त्यो एउटा कुण्ठा पनि उहाँमा थियो होला। अर्को चाहिँ आर्थिक कारण र आफ्नो पारिवारिक नितान्त निजी कारणले उहाँ थलिएको र कोरोना पोजिटिभ देखिसकेपछि उहाँलाई बाँच्न पनि इच्छा नभएको, खास गरी बोलिरहने चरा मान्छे गरिरहने गदा मान्छे बोल्ने र गर्ने पो असली मान्छे भन्ने रूपचन्द विष्ट जस्तै उहाँले पनि आफूलाई साइलेन्स किलिङमा लगेको हो कि भन्ने अनुभूति हुन्छ, खास गरी आर्थिक रूपमा थला परिसकेपछि। त्यही अडियोलाई हेर्दाखेरि होइन, पहिला पनि यस्ता अडियो प्रकरणहरू त आइरहेका छन्, गोकुल बासकोटाका कुराहरू पनि थिए होइन, त्यतिखेर चाहिँ एउटा कारवाहीसम्म भयो अथवा राजीनामासम्म दिनु पऱ्यो अडियोकै कारण, यसमा त भिडियो पनि जोडेको छ, यो नैतिकताले पनि अलिकति के छ के दिन्छ त्यस्तो? यसलाई धेरै अतिरञ्जित बनाउनु हुँदैन, किनभने हो नारायण काजी श्रेष्ठ प्रकाशजी हाम्रो पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, जिम्मेवार ठाउँमा हुनुहुन्छ, र कुनै मिडियाको माध्यमद्वारा उहाँको निजी भिडियो बाहिर आइसकेपछि यसको बारेमा उहाँले आधिकारिक रूपमा केही बोल्नु होला वा बोल्नुहुनेछ मैले आशा भरोसा विश्वास गरेको छु, किनभने कुनै पनि प्रमिनेन्ट लिडरले कुनै पनि जिम्मेवार नेताले जहिले पनि देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हर किसिमको विकृति विसङ्गति विरुद्ध आफूलाई ठिङ्ग उभ्याइरहेको बेलामा पार्टीभित्र चलेका ज्वलन्त मुद्दाहरू र सवालहरूको विषयमा पनि आफ्नो एउटा स्ट्रेन्थ कायम गर्नुपर्छ भन्ने मान्यता मेरो पनि हो, र मलाई जहाँसम्म लाग्छ यो विषयमा आर्थिक कारोबार सुसञ्जीसँग जोडिएको र सुसञ्जी नारायण काजीजीको एउटा स्वकीय सचिव जस्तो भूमिकामा रहनुभएको, इन्द्रमायाजी पनि उहाँको निकट कार्यकर्ता भएको कुरा उहाँले त्यहाँ बताउनु भएको छ। यो पवित्र सम्बन्धलाई कतिपयले गलत ढङ्गले व्याख्या गरेका पनि हुन सक्छन्, एक्स्ट्रा म्यारिचुअल अफेयरको रूपमा पनि गलत व्याख्या गरेको मिसइन्टरप्रिटेसन गरेको मैले बुझेको छु, यसलाई यसरी लिनु हुँदैन। नारायण काजीज्यू प्रकाशज्यू आजीवन कम्रेड प्रकाश अविवाहित हुनुहुन्छ, जिम्मेवारी व्यक्तिहरूको अडियो सार्वजनिक हुँदै गर्दा बाहिरी माहौलले के सोच्ने त भित्रको चलखेल होइन भन्ने मात्रै थियो, देखिन थाल्यो। आर्थिक कारोबारै उहाँले गर्नुभयो, आफ्नो हात जगन्नाथ गर्नुभयो भनेर यसरी कसैको बारेमा पनि बिना प्रमाण बोल्नु हुँदैन। तर पनि त त्यहाँ ठ्याक्कै त्यो पैसा तपाईँले तिर्नुपर्छ भनेर त कमान सिंहजीले भन्नुभएको छैन, उहाँलाई दोष लगाउनु भएको छैन, त्यस कारणले गर्दाखेरि दाल में कुछ काला हे भन्ने कुरो सोच्ने, समथिङ देयर वाज रङ भनेर सोच्नेहरूको लागि बेनिफिट अफ डाउटसम्म दिएको हुनसक्छ। तर म एउटा कुरा भन्न चाहन्छु, आदरणीय नेता नारायण काजी श्रेष्ठज्यूलाई, प्रकाशज्यूलाई, हाम्रो पार्टीको सचिवालय सदस्य, पूर्व उप प्रधानमन्त्री एवं जिम्मेवार नेता, उहाँले यस विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी रौँ चिराग केलाउने गरी सम्पूर्ण विवरण दिनुपर्छ, किनभने नारायण काजीज्यू पनि नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा खारिएर आएको इमेज बनाएको नेता हुनुहुन्छ, राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो विषयमा ढिलो चाँडो सबै कुरो स्पष्टीकरण आउला। तर हिजो जुन अवस्थामा हामीले सोचिरहेका हुन्थ्यौँ एज इट इज, अब त्यो अवस्थामा चाहिँ पुराना कुराहरू जाँदैन। म कमान सिंह लामा जस्तो एउटा होनहार दिग्गज नेता, क्रान्तिकारी नेता, देशभक्त नेतालाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। मलाई आज पनि सम्झना छ 2048 सालमा उहाँ संसद सदस्य भएर आइसकेपछि मैले त्यहाँ भेटेको थिएँ, यही शङ्खमूलमा चिया खुवाउनु भएको थियो, त्यतिखेर चिया मलाई लाग्छ 3 वा 4 रुपियाँ कप थियो, र त्यतिखेर बडो उहाँ त्यतिखेर पनि तेज तरार हुनुहुन्थ्यो, पार्टीको स्पष्ट नीति मान्यता राख्दा राख्दै आफ्नो राष्ट्रवादी अडान राख्न पनि उहाँ चुक्नुहुन्नथ्यो। टनकपुर विभेदी आन्दोलनको क्रममा
उहाँले हामीलाई युथहरूलाई एकदम इन्सपायर्ड गरेको कुरा आज पनि म सम्झिन्छु। संयोगवशपछि नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र विभाजित भयो, उहाँ जनयुद्धमा जानु भएन, हामी जनयुद्धमा गयौँ। पछि पार्टी एकीकरण भइसकेपछि अहिले उहाँ पार्टीको केन्द्रीय समिति सदस्य हुनुहुन्थ्यो। जस्तो तपाईँले यसरी भनिरहँदा दुईतिर नै बचाउ गरे जस्तो देखिन्छ के, छर्लङ्ग अडियो बाहिर आइसकेको छ जिम्मेवार व्यक्तिबाट, सबैले विरोध गरिरहेका छन् सामाजिक सञ्जालमा, तर तपाईँको भनाइले त बचाउ गरे जस्तो देखिन्छ नि। ए बाबा, थुन्सेमा बिरालो थुन्यो भने पनि म्याउ गर्न छोड्दैन भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसकारण तथ्यहरू, ए बाबा, तथ्य क्रिस्टल क्लियर पिक्चरको रूपमा आइहाल्छ सबै कुरो। त्यसकारण मैले धेरै खुनकुत्र गर्नु पर्दैन, मैले लुकाएर लुक्ने कुरा पनि हुँदैन, छोपेर छोप्ने कुरा पनि होइन। तथ्य र सत्य दिनको घाम चाहिँ छर्लङ्ग छ, तर कुनै व्यक्ति विशेषको नाउँमा दुष्प्रचार पनि गर्नु हुँदैन, कसैको चरित्र हत्या हुने गरी कुरा पनि गर्नुहुन्न। चाहे मरेर जानुभएको हाम्रो आदरणीय नेता कमान सिंह लामाज्यूको कुरा होस्, चाहे यता नारायण काजी श्रेष्ठज्यूको कुरा होस्, हामीले हरेकको एउटा व्यक्तित्व कृतित्व हुन्छ, आन्दोलनमा इतिहास हुन्छ। त्यसकारण त्यो कुरालाई हामीले अनादर गर्न मिल्दैन। तर एउटा कुरा चाहिँ के हो भने, यसको जवाफ सम्पूर्ण रूपमा नारायण काजी श्रेष्ठज्यूले कम्प्लिट प्रकाशले दिनुहुनेछ भन्ने कुरा मलाई आशा छ। जस्तो अरूले के भनिरहेका छन् भने, यो एउटा नारायण काजीजीलाई फसाउनको लागि एउटा षड्यन्त्र गरेर यो अडियो सार्वजनिक गरिएको हो पनि भनिरहेका छन्। त्यतातिर चाहिँ अलिकति ध्यान लाग्दैन। यस्तो तपाईँलाई थाहा छ नि, गोकुल बास्कोटाजीको मैले डिफेन्स गरेको नठहरियोस्, उहाँले भन्नुभएको छ म खुल्ला किताब जस्तो हुँ, मेरो विषयमा अख्तियार र सम्पत्ति शुद्धिकरणले छानबिन गरोस् भनिसकेपछि यो कुरा, यो अपवाद भन्दै पनि आफै राजीनामा दिनुभएको छ। ठिक छ, उहाँलाई पनि त्यस्तो भयो, नारायण काजीजीलाई पनि त्यस्तो लाग्छ भनेदेखि त उहाँलाई पनि भन्नु। अब यो पार्टीभित्रको हाईकमान्ड नेताहरूको सवाल हो, यसको विषयमा मैले जान्ने सुन्ने भएर धेरै कुरा भन्नु छैन। यसको विषयमा तथ्य सत्य आउला, यो मेरो लेभलबाट निर्क्योल हुने मुद्दा पनि होइन। त्यसकारणले गर्दाखेरि मैले धेरै यो विषयमा भन्न चाहन्न। यति कुरा हो कि हरेक विषयमा ट्रान्सपरेन्ट हुनुपर्छ नेतृत्व। अहिले रङ्गी चङ्गी फोटाहरू पनि मार्केटमा हाल्ने, के अरे फेसबुकमा हाल्ने, कुनै अमुक अमुक नेताको बदनाम गर्ने यस खालको चेष्टा पनि भइरहेको छ। म कसैको डिफेन्स गर्नको लागि आएको होइन र कसैलाई अनावश्यक खुनखुत्रो गर्न पनि आएको होइन। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, सच्चाइ सामुने आउनुपर्छ भन्ने पक्षमा पुण्य गौतम जहिले पनि हुन्छ। भित्री मेकानिजम त सबै भागभण्डामा बस्ता रहेछन्, एकाएक सबैको पर्दाफास हुँदैछ भनिरहेका छन्। राजनीति, आजकलको राजनीति गिभ एन्ड टेकमा आधारित भइसक्यो। दुर्भाग्यवश मैले स्वीकार्नुपर्छ, आज हामी एक हिसाबले भन्नुपर्दा उपभोक्तावादी संस्कारमा रङमङ्गिएका छौँ। खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावाद र नव उदारवाद क्रोनी क्यापिटालिजमले संसारलाई दग्ध बनाएको छ। यस यो दलदलबाट मुक्तिको सबभन्दा ठुलो उपाय भनेको के भने, बाटो भनेको समाजवाद नै हो, समाजवादतर्फ हामी अगाडि बढ्नुपर्छ। तर यो सबै कुरा हेर्दा, बाहिरी माहौल हेर्दा, फेरि एकातर्फ राजा कमब्याक हुनुपर्छ भनेर आन्दोलन पनि उठिरहेको अवस्था छ, राजा पो आउँछन् कि ठाउँमा के छ? अब राजा त तपाईँलाई पनि हरेक साँझ आफ्नो पत्नीले मेरो राजा भनेर गमलङ अँगालो हालेकै होला। त्यसकारण कहाँ आउने कहाँ जाने होइन, किन आउनुपर्छ? म त्यस्तो खालको मान्छे हुँ, म त स्पष्ट रूपमा देशमा लोकतान्त्रिक गणतन्त्र सुधारिएको हुनुपर्छ र त्यो कार्यकारी राष्ट्रपति सहितको हुनुपर्छ भन्ने पक्षमा छु। त्यसकारणले गर्दाखेरि जनताले प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहेका छन्। अब केही सन्ड मुसुन्ड प्रेतात्मा भूत प्रेत मसानहरू चिहानबाट बौरिन खोजेको भन्ने कुरा तपाईँको जहाँसम्म कन्सर्न हो, यस्ता तत्त्वहरू वर्षायामका छाते च्याउ जस्ता हुन्। विदेशी डलर युरो भारूमा बिकेका यस्ता धन्दा सेठहरूको विषयमा म तपाईँसँग पछि कुरा गरौँला। हस्त, नमस्कार, अभिवादन, थ्याङ्क यू।